हम तामसोंग पर्वतगढ़ जीपी में जो इंडिपेन्डेन्ट कैंडिडेट हमी संघर्ष बुमाजिन एउटा हम प्रधान हम यहाँ जुना राय इंडिपेन्डेन्ट कैंडिडेट बड़ वहाँ आज प्रधान घोषित भैर हाई हम सब आज को सब डिपार्ट नियम अनुसार अप प्रधान में हम नमस्कार समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौं। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेर्नुस् खबर विस्तारमा। वहाँ हुनुहुन्छ है र विशेष गरेर दुईजना सदस्य हुनुहुन्छ हाम्रो सातवटा वार्ड मेम्बरमा एकजना हुनुहुन्छ श्रीमान सरोज गुरुङ अनि हाम्रा मेम स्कुल गाउँ बुटबाट हुनुहुन्छ दीक्षण तामाङ। र विशेष गरेर म के यो मिडिया मार्फतबाट एउटा सोसियल मिडिया मार्फतबाट म के जानकारी गराउन चाहन्छु भने यो हाम्रो एउटा जिपी तामसोङ पर्वतगढी जिपी अनि यो हाम्रो यो जिपीहरू मा पर्ने जग्गाहरू चाहिँ धेरै पोलिटिकली भिक्टिमाइज भएको जग्गाहरू हो है। हुन त अब पञ्चायत सानो व्यवस्था भन्छ तर कुन हदसम्म हुन्छ यो पञ्चायत विभागबाट हामीले हाम्रो जिपीलाई केही हदसम्म एउटा राम्रो भोलि दिनमा होइन गरेर लाने जुन एउटा फोन गरेर नै आज हामी एउटा निस्वार्थ भावले एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाएर आज यो जग्गामा छौँ र हाम्रो तिनजना अपोनेन्ट जुन अघि हाम्रा सरोज दाजुले भने जस्तै तिनजना अपोजिसनमा नै हुनुहुन्छ प्रजातान्त्रिक मोर्चाबाट र कुनै अन्यथा नलिने किनभने हाम्रो उद्देश्य चाहिँ के हो भने भिजन चाहिँ के हो भने हाम्रो तामसोङ पर्वतगढी जिपी चाहिँ भोलि दिनमा राम्रो बनाऊ भन्ने उद्देश्यले चाहिँ आज यो एउटा कम्बर कसेर निस्केको थियौँ र हामी एउटा विजय पनि भयौँ। र म यस मिडिया मार्फतबाट सम्पूर्ण जति पनि यो तामसोङ पर्वतगढी जिपीभित्र जस जसले पनि हामीलाई एउटा आफ्नो बहुमूल्य भोट दिएर आज यो बोर्ड गठन गर्नुमा हामीलाई ठुलो एउटा टेकअप पुऱ्याउने सम्पूर्ण तामसोङ पर्वतगढी जिपीका सम्पूर्ण सदस्यहरूलाई है एकदम मोरीमोरी धन्यवाद पक्राउन चाहन्छु। र भोलिको दिनमा अझै राम्रो काम गर्ने तपाईँहरूको साथ चाहिन्छ र सम्पूर्ण हाम्रा छवटा इन्डिपेन्डेन्ट जति पनि छ हाम्रो तामसोङ पर्वतगढी जिपीबाट है जस्तै अब हाम्रो बिजेपी भयो हाम्रो पार्टी जेएनएलएफ गठबन्धनमा हुने सम्पूर्णलाई है जति नै यहाँ उपस्थित हुनुहुन्छ साथसाथ घरमै बसेर पनि यो टेलिभिजन मार्फतबाट यो एउटा हेर्नेलाई सबैलाई यो हाम्रो विजय हो इन्डिपेन्डेन्टको उयसको त्यो भन्दै मेरो एउटा सानो सुझाउ यही अन्त गर्छु। जय गोर्खा। कि आज हामी स्वतन्त्र भएर आज जुन हामीले बोर्ड गठन गरेका छौँ एकदमै स्वतन्त्र भएर नै कामकाजहरू गर्नेछौँ। हाम्रो यो पर्मगढी तामसोङ पञ्चायत जिपीबाट कि अब हामी भोट गठन भइसकेछ र कुनै पनि पार्टीले कुनै पनि हामीलाई दबदबा नगरोस् किनभने हामी जो स्वतन्त्र छौँ र स्वतन्त्र भएर काम गर्नेछौँ अनि हाम्रा जति पनि हाम्रा विजेता उयोहरू छ सदस्यहरू छ जस्तै हाम्रा प्रजातान्त्रिकका पनि हुनुहुन्छ तिनजना उनीहरूलाई नै हामीले एकदम साथमा लिएर एकदम निस्सट भावले एकदम स्वतन्त्र भएर नै उनीहरूसँग पनि हामी मिलेर काम गरेर आफ्नो गाउँघरलाई उन्नतिका मार्ग लानेछौँ भन्दै मेरो यो सानो विचार यहीँ अन्त गर्दछु।